आजको यो भिडियोमा हामी है सेकेन्ड ल अफ थर्मोडायनामिक्स च्याप्टर नम्बर 5 बाट एक्जाममा सोध्न सक्ने मोस्ट प्रोबेबल एमसीक्यूजहरु यहाँ डिस्कस गर्छौं। हाम्रो एमसीक्यू को क्वेशन नम्बर 1 मा के छ भने इफ हीट अफ 110 जूल is added to a gaseous system, the increase in internal energy is 40 joule, then the amount of external work done is भनेर चारटा अप्सन छ 1 150 joule, second 110 joule, third 70 joule and 40 joule भनेर हाम्रो अप्सनहरु छ है। हामी यो चाहिँ के छ फर्स्ट ल अफ थर्मोडायनामिक्स नै युज गर्छौं। यहाँ क्वान्टिटी अफ हिट सप्लाइड कति छ 110 joule छ एन्ड द चेन्ज इन इंटरनल एनर्जी कति छ भने हाम्रो 40 joule छ। भनेपछि हामीले अमाउन्ट अफ एक्सटर्नल वर्क कति हुन्छ भनेर निकाल्नु पर्ने छ। अब यसको लागि चाहिँ सिम्पली है dq = 110 जूल, हाम्रो इंटरनल एनर्जी मा चेन्ज भनेको 40 जूल छ एन्ड अमाउन्ट अफ एक्सटर्नल वर्क इज व्हाट भनेर क्वेशन हो। हामी कुन रिलेसन युज गर्छौं भने dq = du + dw, यो 110 छ, du कति छ 40 छ प्लस dw, सो dw = 110 माइनस कति हुन्छ 40, इट इज 70 जूल है। हाम्रो करेक्ट अप्सन कति हो 70 जूल हो। क्वेशन नम्बर 2 मा के छ भने नि क्वेशन नम्बर 2 मा चाहिँ अ स्याम्पल अफ ग्यास एक्सपान्ड्स फ्रम V1 to V2 है। कुनै पनि एउटा स्याम्पल छ ग्यासको, त्यो V1 देखि कति पुग्यो V2 पुग्यो। द अमाउन्ट अफ वर्क डन बाइ द ग्यास इज ग्रेटेस्ट व्हेन द एक्सपान्सन इज है। अमाउन्ट अफ वर्क डन चाहिँ म्याक्सिमम हुन्छ कतिखेर आइसोथर्मल प्रोसेसमा कि आइसोब्यारिक प्रोसेसमा कि एडियाब्याटिक प्रोसेसमा कि इक्वल इन अल केसेस भनेर क्वेशन छ। ओबियसली वर्क डन इज ग्रेटेस्ट इन आइसोब्यारिक प्रोसेस। केमा हुन्छ आइसोब्यारिक प्रोसेसमा ग्रेटेस्ट हुन्छ। हाम्रो क्वेशन नम्बर 3 मा के छ भने इनिशियल प्रेशर एन्ड भोल्युम अफ अ ग्यास आर P एन्ड V। कुनै पनि ग्यासको इनिशियल प्रेशर P छ एन्ड भोल्युम कति छ V छ। एन्ड द ग्यास इज एक्सपान्डेड आइसोथर्मली टु 4B। सुरुमा यो ग्यासलाई हामी आइसोथर्मली कति पुर्यायौं 4B पुर्यायौं। एन्ड देन इट्स भोल्युम इज मेड V बाइ एडियाब्याटिक प्रोसेस। अब फेरि के गर्यौं भोल्युमलाई V बनाइदियौ एडियाब्याटिक प्रोसेस गरेर है। सो द फाइनल प्रेशर इज भनेर क्वेशन छ। अप्सनहरु के छ 8P छ 4P छ P छ एन्ड कति छ 2P छ। यो चाहिँ हामीले न्यूमेरिकली क्याल्कुलेट गरेर निकाल्नु पर्ने हुन्छ। अब हाम्रो के छ भने कुरा यो क्वेशनमा इनिशियली प्रेशर इज P एन्ड भोल्युम इज कति छ V छ है। क्वेशनले भनेको कुरा इनिशियल कन्डिसनमा P1 P छ, V1 कति छ V छ। अब यसलाई के गर्दियौ भने हामीले आइसोथर्मल एक्सपान्ड गर्दियौ है। आइसोथर्मली एक्सपान्ड गरेर प्रेस भोल्युमलाई कति पुर्याइदियौ 4B पुर्यायौ भनेको आफ्टर के आइसोथर्मल एक्सपान्सन। यो फर्स्ट केस है, यो बुझ्नु पर्छ। आइसोथर्मल एक्सपान्सन के छ भने प्रेशर P2 = व्हाट P2 कति पुग्छ हामीलाई थाहा छैन, बट हामीलाई के दिएको छ भोल्युम चाहिँ बढेर कहाँ पुग्दैछ 4B मा पुग्दैछ। भनेपछि वी नीड टु क्याल्कुलेट P2 फ्रम फर्स्ट केस। फर्स्ट केसबाट हामी P2 निकाल्दियौ। यो आइसोथर्मल एक्सपान्सन हो। आइसोथर्मलमा के हुन्छ P1 V1 = P2 V2 हुन्छ। P1 V1 इट इज इक्वल्स टु P2 V2 हुन्छ हो। P1 P छ V1 V छ, P2 थाहा छैन, V2 कति छ 4B छ है। अब के हुने हो भने V र V क्यान्सल भयो, P2 भनेको P/4 हुने भयो। हाम्रो P2 को भ्यालु कति हुने भयो P/4 है। अब सेकेन्ड कन्डिसन के छ भने यो स्टेटबाट P2 V2 स्टेटबाट के गर्ने एडियाब्याटिक कम्प्रेसन गर्ने। आफ्टर एडियाब्याटिक कम्प्रेसन, एडियाब्याटिक कम्प्रेसनबाट के गर्ने भने हामीले P3 मा पुर्यायौं। P3 = व्हाट हो हामीले प्रेशरलाई P3 मा पुर्यायौं एन्ड भोल्युमलाई कति पुर्यायौं V3 मा। भोल्युमलाई हामीले इनिशियल कन्डिसन V मा पुर्याएको छ फेरि अकॉर्डिङ टु क्वेशन है। आफ्टर आइसोथर्मल एक्सपान्सन है ग्यास इज कम्प्रेस्ड टु V है। 4B बाट फेरि हामीले कति पुर्याएको छ V पुर्याएको छ, यो याद राख्नु। अनि यो कन्डिसनमा गामा हामीलाई दिएको छ 1.5 दिएको छ। अब यो त के हो एडियाब्याटिक कम्प्रेसन हो। कहाँदेखि कहाँ पुर्याएको छ P2 V2 देखि P3 V3 मा पुर्याएको छ। के गरेर एडियाब्याटिक कम्प्रेसन गरेर। एडियाब्याटिक प्रोसेसको केसमा P1 V1 को पावर गामा = कति हुन्छ P2 V2 को पावर गामा हुन्छ। बट हामीले कहाँदेखि कहाँ पुर्याएको P2 V2 देखि P3 V3 सम्म पुर्याएको हो। भनेपछि यहाँ मैले लेखे P2 V2, यहाँ लेखे कति P3 V3 है। हामीले यो स्टेटबाट यो स्टेट पुर्याएको हो एडियाब्याटिक कम्प्रेसन गरेर। सो प्रेशर P2 V2 देखि प्रेशर P3 भोल्युम V3 पुर्याएको हो। अब हामी क्याल्कुलेट गर्यौं
P2 कति छ P/4 P/4 इज P2 हो। अब V2 कति छ V2 हाम्रो कति छ भने 4V छ है 4V को पावर गामा भनेको 1.5 P3 हामीले क्याल्कुलेट गर्नु पर्नेछ V3 कति छ V छ V को पावर कति 1.5 हुने भो V को पावर 1.5 र V को पावर 1.5 क्यान्सल हुन्छ के रहन्छ भने P/4 इन्टु 4 को पावर 1.5 रहन्छ यहाँ हो 4 को पावर 1.5 रहन्छ इट इज इक्वल टु P3 P3 कति आउँछ भने P मल्टिप्लाई बाइ 4 को पावर 1.5 माइनस 1 हुने भो बेस के छ 4 छ 1.5 माइनस 1 सो इट इज इक्वल टु कति हुन्छ 2P हुन्छ है 4 को पावर 0.5 भनेको कति हुन्छ 2 हुन्छ सो फाइनल प्रेसर इज कति 2P which is our correct option क्वेशन नम्बर 4 मा के छ भने a gas expands from volume of 2 meter cube to 6 meter cube at constant pressure of 10 Newton per meter square and then at constant volume the pressure is changed from 10 Newton meter square to 20 Newton per meter square the total work done by the gas is भनेर क्वेशन छ है फर्स्ट केसमा के छ भने constant pressure भनेको P is equal to 10 Newton per meter square मा V1 भनेको 2 मिटर क्यूब देखि V2 हामीले कति पुर्यायौं 6 मिटर क्यूब पुर्यायौं दिस इज केस 1 अर्को केसमा के गर्यौं भने हामीले प्रेसरलाई 10 बाट बढाएर कति पुर्याएको छ भने 10 बाट बढाएर 20 पुर्याएको छ तर भोल्युमलाई के गरेको छ कन्स्ट्यान्ट राखेको छ भोल्युम कन्स्ट्यान्ट हुने बित्तिकै वर्क डन इज 0 केस 2 मा वर्क डन 0 हुन्छ है इन केस 2 यो केस 1 भो है केस 2 मा के छ केस 2 मा वर्क डन इज 0 हो वर्क डन कति हुन्छ 0 हुन्छ किनकि कन्स्ट्यान्ट भोल्युम दिएको छ यसको लागि चिन्ता भएन हामीले केस 1 बाट मात्रै के निकाल्नु पर्ने छ वर्क डन निकाल्नु पर्ने छ सो केस 1 बाट वर्क डन कति हुन्छ भने P into dV हो वर्क डन भनेको के हो प्रेसर इन्टु चेन्ज इन भोल्युम P कति छ 10 छ dV कति हुन्छ V2 minus V1 हुन्छ 10 into 6 minus 2 हुन्छ 10 into 4 हुन्छ कति हुने भो 40 जूल हो हाम्रो टोटल वर्क डन कति आउने रहेछ 40 जूल आउने रहेछ हाम्रो क्वेशन नम्बर 5 ले के भन्दै छ भने an ideal Carnot engine whose efficiency is 40% receives heat at 500 Kelvin हो सोर्स को टेम्परेचर कति छ अरे 500 केल्विन छ if its efficiency is 50% then the intake temperature for the same exhaust temperature is भनेर क्वेशन छ है यो क्वेशनमा दुईटा केस दियो अलिकति घुमाएर है सुरुमा के छ अरे भन्दाखेरि हियर टेम्परेचर अफ सोर्स कति छ 500 केल्विन छ हो इन दिस केस इफिसिएन्सी इज कति पर्सेन्ट 40% छ हो अब केस 2 मा के दियो भने यहाँनेर T2 इज इक्वल टु के वाट केस 2 मा के दियो भने T2 यही छ हो सेम एक्जस्ट टेम्परेचर छ भनेपछि यसको सोर्स को टेम्परेचर कति हुन्छ सोर्स को टेम्परेचर इज वाट हो इफ द इफिसिएन्सी इज 50% भनेर क्वेशन छ भनेपछि त सेम एक्जस्ट टेम्परेचर को लागि इनटेक टेम्परेचर कति हुन्छ भनेर सेकेन्ड क्वेशन हो है भनेपछि यहाँ T2 निकाल्नु पर्यो सुरुमा हामी के निकाल्छौं यहाँबाट T2 निकाल्छौं अनि फर्दर अरु क्याल्कुलेट गर्छौं है त यसको लागि हामी के गर्छौं भने यहाँ हेर्नुस् नाउ हामीलाई इफिसिएन्सी को फर्मुला थाहा छ हामीलाई 1 माइनस T2 बाइ T1 इन्टु 100 हो यो भनेको के हो हाम्रो इफिसिएन्सी को फर्मुला हो इफिसिएन्सी कति छ 40 डिवाइड बाइ 100 इट इज इक्वल टु 1 माइनस T2 थाहा छैन T1 त हामीलाई कति छ 500 दिएकै छ यहाँबाट हामी के इजिली क्याल्कुलेट गर्न सक्ने भयो T2 अब के हुने भयो भने 4/10 सरी अब के गरौँ भने यसलाई T2/500 लाई मैले एक ठाउँ राखे है भनेपछि 1 माइनस 4/10 हुने भयो T2 इक्वल्स कति हुने भयो भन्दाखेरि 6/10 इन्टु कति हुने भयो 500 हुने भयो इट मिन्स कति हुने भयो भने 300 केल्विन हाम्रो सिंक को भनेको T2 को टेम्परेचर कति आयो 300 केल्विन आयो क्वेशनले के भन्दै छ भने केस 2 मा इफिसिएन्सी लाई पुर्याइदेऊ 50% सिंक को टेम्परेचर सेम राख सेम एक्जस्ट टेम्परेचर राख अनि तिम्रो सोर्स को टेम्परेचर चाहिँ कति हुन्छ भनेर निकाल्नु भनेर क्वेशन हो अब फेरि हामी के गर्छौं इफिसिएन्सी कै फर्मुला लाउँछौं इफिसिएन्सी भनेको 50% हो इट इज इक्वल टु 1 माइनस T2 बाइ कति हुन्छ T1 हुन्छ यो भनेको कति भयो 1/2 भयो 1 माइनस T2 भनेको कति छ
300 T1 यो भनेको 300 divided by T1 equals 1 minus 1 by 2 it is equal to 1 by 2 T1 भनेको कति हुन्छ 300 into 2 it is equal to 600 Kelvin so our correct option is 600 Kelvin question number 6 मा के छ भने a gas is compressed adiabatically till its temperature is doubled है the ratio of final volume to the initial volume is भनेर क्वेशन छ चारटा अप्सन छ 1/2 more than 1/2 less than 1/2 between 1 and 2 भनेर हाम्रो के छ कोही अप्सन्सहरु छ है अब के भनेको छ भने एडियाबेटिकली के गरेको छ भने टेम्परेचरलाई डबल पुर्याएको छ कम्प्रेस गरेर है सुरुमा लेट है टेम्परेचर कति छ टी छ टेम्परेचर कति छ टी थियो भोल्युम कति थियो भी थियो है अब हाम्रो क्वेशन के छ भने v1 इज v1 नै छ टेम्परेचरलाई बढाएर हामीले पुर्यायौं 2t टेम्परेचरलाई डबल बनाइदियौ 2t बनाइदियौ फाइनल भोल्युम v2 लाई हामीले v2 नै मान्दियौ अब के गर भन्दैछ भने रेशियो निकाल भन्दैछ के को इनिशियल भोल्युम र फाइनल भोल्युम बीचको रेशियो कति हुन्छ भनेर क्वेशन हो अब हामीले सिम्पली के हेर्ने भने टेम्परेचर र भोल्युम बीचको रिलेसन इन एडियाबेटिक प्रोसेस हेर्ने अब रिलेसन हेर्दाखेरि के पाइन्छ भने इन एडियाबेटिक प्रोसेसमा T1 V1 gamma minus 1 it is equal to T2 V2 gamma minus 1 हुन्छ हो T1 V1 gamma minus 1 it is equal to T2 V2 gamma minus 1 हुन्छ इनिशियल टेम्परेचर T छ हो इनिशियल टेम्परेचर T छ एन्ड भोल्युम V1 नै छ गामा लाई हामीले 1.5 राख्न सकिन्छ यसरी है 1.5 minus 1 it is equal to T2 भनेको 2t छ V2 को पावर कति 1.5 minus 1 T र T क्यान्सल भयो है अब V2 by V1 हामीलाई के भन्दैछ भने क्वेशनमा रेशियो अफ फाइनल भोल्युम टु इनिशियल भोल्युम भन्दैछ दैट्स व्हाई V2 by के गर्ने V1 गर्ने V2 by V1 कति हुन्छ भने V2 by V1 भनेको 0.5 हुन्छ पावर V2 by V1 दुईटैको पावर 0.5 it is equal to कति हुने भो 1/2 हुने भो है मैले V2 by V1 गरे यो 2 लाई यतापट्टि ल्याए भनेपछि V2 by V1 को पावर 0.5 it is equal to 1/2 हुने भो सो V2 by V1 equals 1/2 को पावर कति भो 1/0.5 ल क्याल्कुलेटरमा V2 by V1 it is equal to 1/2 1 को पावर 1/0.5 आयो 1/2 को पावर 1/0.5 गर्दा कति आउँछ भ्यालु त्यो चेक गर्ने सुरुमा अब के आयो भने 1/2 को पावर 2 आयो हो 1/0.5 भनेको 2 हुन्छ हो भनेपछि 1/2 को स्क्वायर कति हुन्छ इट इज 0.25 हुन्छ हो 1/2 को होल स्क्वायर भनेको 0.25 हुने भयो 0.25 भनेको के हो लेस देन 1/2 हो 1/2 भन्दा कम्ती हो नि 1/2 भनेको 0.5 हो यो यसको भ्यालु कति आयो 0.25 आयो सो the answer is less than 1/2 question number 7 मा हाम्रो के छ भने the efficiency of heat engine can be increased by चारटा प्रोसेसहरु तीनटा प्रोसेस दिएको छ के भने डिक्रिजिङ सिंक टेम्परेचर इन्क्रिजिङ सोर्स टेम्परेचर इन्क्रिजिङ डिफरेन्स बिट्विन सोर्स एन्ड सिंक टेम्परेचर भनेर हाम्रो तीनटा अप्सन छ अनि चौथोमा के छ अल अफ द एबोभ भनेर क्वेशन छ हाम्रो इफिसिएन्सी अफ हिट इन्जिन भनेको के हुन्छ भने T1 minus T2 by T1 into 100% हुन्छ और यसलाई कसरी पनि लेख्न सकिन्छ भने 1 minus T2 by T1 into 100% लेख्न पनि सकिन्छ यसरी अब यहाँनेर हामी फिट गराउने अप्सन्सहरु अप्सन नम्बर 1 के छ भने डिक्रिजिङ द सिंक टेम्परेचर यो T2 घटाउनु भयो भने हो बाइ डिक्रिजिङ द सिंक टेम्परेचर भनेको T2 लाई घटाइदिनु भयो भने के हुन्छ भने 1 minus T2 by T1 भनेको के आउँछ बढी आउँछ हो के हुन्छ यसको भ्यालु इन्क्रिज हुन्छ यो T2 लाई के गर्ने बित्तिकै डिक्रिज गराउने बित्तिकै सो इफिसिएन्सी बढ्छ भनेको यो अप्सन पनि ठीक छ इन्क्रिजिङ सोर्स टेम्परेचर तपाईले T1 को भ्यालु बढाउनु भयो भने फेरि के हुने हो 1 minus T2 by T1 के हुन्छ धेर आउँछ सो इफिसिएन्सी पनि बढ्न जान्छ अर्को यो B पनि के भयो करेक्ट अप्सन भयो C के छ भने इन्क्रिजिङ डिफरेन्स बिट्विन सोर्स एन्ड सिंक टेम्परेचर ल यहाँ डिफरेन्स भनेको यही हो सोर्स टेम्परेचर र सिंक टेम्परेचरको के हो डिफरेन्स हो T1 minus T2 बढाउनु भयो भने पनि इफिसिएन्सी बढ्ने भयो सो हाम्रो तीनटै अप्सन करेक्ट छ दैट्स व्हाई अल अफ द एबोभ इज आवर करेक्ट आन्सर अप्सन नम्बर डी इज करेक्ट क्वेशन नम्बर 8 मा के छ भने when the compression ratio of internal combustion engine increases the efficiency of engine increases decreases remains same
एन्ड नन अफ द एबभ भनेर हाम्रो क्वेशन छ है। अब हामीले इफिसियन्सी र के गर्नु पर्यो कम्प्रेसन रेशियोलाई हामीले के गर्नुपर्छ रिलेट गराएर हेर्नुपर्छ। सुरुमा हाम्रो कम्प्रेसन रेशियो र इफिसियन्सी बीचको रिलेसन के छ भने इफिसियन्सी इज इक्वल टु 1 माइनस 1 बाई रो को पावर कति गामा माइनस 1 छ क्या। दिस इज द इफिसियन्सी अफ पेट्रोल और डिजल इन्जिन है के छ 1 माइनस 1 बाई रो गामा माइनस 1 यो रोलाई के भन्छौँ हामी कम्प्रेसन रेशियो भन्छौँ। अब क्वेशन के छ भने कम्प्रेसन रेशियो बढ्दाखेरि इफिसियन्सी घट्छ कि बढ्छ भन्ने क्वेशन हो क्या। कम्प्रेसन रेशियो बढ्यो है यो रो को भ्यालु बढायौँ हामीले भने के हुन्छ भने यसको भ्यालु कम्ती आउने भयो नि त। यो जति ठुलो भयो रो त्यति नै सानो भ्यालु आउने भयो यसको यो होल को सानो भ्यालु आउने भयो भनेपछि 1 माइनस स्मल भ्यालु गर्दा भने के आउँछ ग्रेटर भ्यालु आउँछ इन कम्पेरिजन टु 1 माइनस ग्रेटर भ्यालु। 1 माइनस ग्रेटर भ्यालु गर्यो भने के आउँछ स्मलर भ्यालु आउँछ हो कि हैन। 1 माइनस ग्रेटर भ्यालु गर्यो भने स्मलर आउने भयो 1 माइनस स्मलर भ्यालु गर्यो भने के कम्पेयर गर्दा दुईटालाई यो त ग्रेटर हुने भयो। यसको मिनिङ के हो भने 1 माइनस 0.5 गर्नु कति आउँछ 0.5 आउँछ 1 माइनस 0.7 गर्नु त कति आउँछ 0.3 आउँछ भनेपछि त कुन भ्यालु बढियो 0.5 बढियो भनेपछि यो कम्प्रेसन रेशियो बढ्यो भने इफिसियन्सी पनि के हुन्छ बढ्छ। क्वेशन नम्बर 9 ले के भन्दैछ भने व्हिच अफ द फलोइङ इज मोस्ट इफिसिएन्ट भन्दैछ है कसको इफिसियन्सी सबैभन्दा धेरै हुन्छ। अप्सन नम्बर ए मा कार्नोट साइकल बेस्ड अन कार्नोट इन्जिन, सेकेन्ड मा पेट्रोल साइकल बेस्ड अन पेट्रोल इन्जिन, डिजेल साइकल बेस्ड अन डिजेल इन्जिन, लास्टमा के छ भने अल अफ दिज आर इक्वली इफिसिएन्ट भन्दैछ। बट के छ भने हाम्रो आइडियल कन्सेप्ट हो कार्नोट इन्जिन भनेको त द कार्नोट साइकल बेस्ड अन कार्नोट इन्जिन इज आइडियल कन्सेप्ट। आइडियल कन्सेप्ट हुने बित्तिकै यसको इफिसियन्सी सबैभन्दा धेरै हुन्छ। सो अप्सन नम्बर ए इज करेक्ट। क्वेशन नम्बर 10 ले के भन्दैछ भने नि द इफिसियन्सी अफ अ कार्नोट इन्जिन अपरेटिङ बिट्विन द स्टिम पोइन्ट एन्ड द आइस पोइन्ट इज भन्दैछ है। स्टिम पोइन्ट र आइस पोइन्ट बीचमा काम गर्दै गरेको एउटा कार्नोट इन्जिनको इफिसियन्सी कति हुन्छ। स्टिम पोइन्ट भनेको 100 डिग्री सेल्सियस, आइस पोइन्ट भनेको 0 डिग्री सेल्सियस। इट मिन्स सोर्स को टेम्परेचर 100 डिग्री सेल्सियस छ, सिंक को टेम्परेचर कति छ 0 डिग्री सेल्सियस छ। नाउ वी नीड टु क्याल्कुलेट इफिसियन्सी अफ कार्नोट इन्जिन। अब कार्नोट इन्जिनको इफिसियन्सी को कुरा गर्दा कति हुन्छ भने 1 माइनस T2 by T1 into 100% हुन्छ। दिस इज द फर्मुला हो। अब हामीलाई के दिएको छ भने T1 equals 100 डिग्री सेल्सियस दिएको छ। इट इज इक्वल टु 373 केल्भिन हो कि हैन हो। 100 डिग्री सेल्सियस भनेको 373 केल्भिन हो है। अब T2 कति दिएको छ सिंकको 0 डिग्री सेल्सियस, आइस पोइन्ट भनेको छ इट इज इक्वल टु 273 डिग्री केल्भिन हो। यो दुईटा बीचको टेम्परेचर छ। अब हामीले निकाल्नु पर्छ इफिसियन्सी। इफिसियन्सी इक्वल्स कति छ भने 273 डिवाइड बाइ 373 इन्टु कति हुने भयो 100% हुने भयो। यो क्याल्कुलेटरमा थिच्दा कति आउँछ भने 26.8% आउँछ हो। सो आवर इफिसियन्सी अफ कार्नोट इन्जिन इज 26.8%। क्वेशन नम्बर 11 ले के भन्दैछ भने व्हेन अ सिस्टम इज टेकन फ्रम इनिशियल स्टेट I टु द फाइनल स्टेट F along the path IAF it is found that Q is equal to 50 calorie and W is equal to 20 calorie. Along the path IBF, Q is equal to 36 calorie and W along the path IBF is how much भनेर क्वेशन छ। हामीसँग चारवटा अप्सन छ 56, 16, 14 and 6 क्यालोरी। यहाँ सिम्पल के छ भने इनिशियल स्टेट I छ, फाइनल स्टेट F छ है। I देखि A गएर A देखि F तिर जाँदा हाम्रो Q दिएको छ 50 क्यालोरी है। कति दिएको छ 50 क्यालोरी, W दिएको छ 20 क्यालोरी है। के गर्दा IAF पाथमा जाँदाखेरि है। अब along IAF के हुने भयो भने Q इज इक्वल टु के हुन्छ वर्क डन प्लस चेन्ज इन इन्टरनल एनर्जी हो। Q कति छ 50 छ, W 20 छ प्लस DW भयो सरी DU भयो भनेपछि DU कति आयो भन्दाखेरि 30 क्यालोरी। इन्टरनल एनर्जीमा इनिशियल स्टेट देखि फाइनल स्टेट पुग्दाखेरि इन्टरनल एनर्जीमा चेन्ज कति आउनु पर्दो रहेछ 30 क्यालोरी आउनु पर्दो रहेछ हो। अब हामी हेरौँ एलोङ पाथ IBF। अब हामी सिस्टमलाई I देखि B, B देखि F पुर्याउँछौँ के गरेर अब IBF पुर्याउँछौँ भनेपछि यो कन्डिसनमा Q हाम्रो कति दिएको छ भने 36 क्यालोरी दिएको छ हो। वर्क डन इट इज
कति हुन्छ भनेर सोध्दैछ है वर्क डन चाहिँ कति हुन्छ भनेर क्वेशन हो सो q इक्वल टु के हुन्छ w प्लस du हुन्छ 36 क्यालोरी छ हाम्रो वर्क डन निकाल भन्दैछ du कति निकालेको छौं हामीले 30 निकालेको छौं इट मीन्स w इक्वल टु कति हुन्छ 6 क्यालोरी है हाम्रो 6 क्यालोरी हाम्रो करेक्ट आन्सर हो क्वेशन नम्बर 12 ले के भन्दैछ भने an ideal gas is taken through a series of changes represented in the diagram below यो डायग्राममा है the net work done by the gas at the end of the cycle is equal to यो एउटा साइकल दिएको छ है CABC भन्ने साइकल छ अथवा यसलाई हामी BCAB पनि भन्न सक्छौं एउटा जोस के छ कम्प्लिट साइकल छ यो कम्प्लिट साइकलमा वर्क डन कति हुन्छ भनेर क्याल्कुलेट गर भनेर हाम्रो क्वेशन हो के सो यहाँ नि एउटा के भएको छ भने ट्रायंगल फर्म भएको छ एउटा साइकलमा अब वर्क डन कति हुन्छ भने एरिया इन्क्लोज्ड बाइ दिस के CABA हो यो CABA जुन यो स्ट्रक्चर छ यो जियोमेट्रिकल स्ट्रक्चर व्हिच इज ट्रायंगल यसले जुन एरिया कभर गरेर राखेको छ नि त्यति नै हुन्छ वर्क डन है यो कुरा ख्याल राख्नु है वर्क डन त्यति नै हुन्छ सो दिस इज अ ट्रायंगल यो ट्रायंगल हो ट्रायंगलले जति एरिया कभर गरेछ त्यति नै हुने हो वर्क डन सो वर्क डन के हुन्छ भने हाम्रो एरिया अफ ट्रायंगल ABC हुन्छ क्या एरिया अफ ट्रायंगल निकाल्ने हामीसँग फर्मुला छ एरिया अफ ट्रायंगल भनेको के हो हाफ बेस इन्टु हाइट हो ल हाफ बेस भनेको कति छ AB हाम्रो बेस कति हो AB हो AB इज आवर बेस हाइट कति हो BC हो BC इज आवर हाइट सो के हुने भयो भने हाफ AB A देखि B सम्म कति 3v1 - v1 हो 3v1 मा v1 घटाइदिनु भने कति हुन्छ AB आउँछ इट इज 3v1 - v1 इट इज AB अब हामीले निकाल्नु पर्यो BC BC मा हेर्नुस् त कति छ 4p1 - p1 B देखि C भनेको त 4p1 - कति हो p1 हो 4p1 - p1 सो हाफ इन्टु ट्वाइस v1 इन्टु 3p1 2 क्यान्सल इट इज 3p1 v1 हो हाम्रो वर्क डन कति निस्क्यो 3p1 v1